बारीमा यो घडिउलो मल मात्र युज गर्छु म फुलफुली राखेको छ किन Hello, wow, नहीं क्या डला? किचनको फोहोर मैले केही फाल्नु परेको छैन सबै सबभन्दा पहिले बेडिङ अलिकति नरम खालको हुनुपर्छ। बेडिङ भनेको कपडाको काम नलाग्ने कपडाहरूको बेडिङ हुन्छ। यस्तो पुरानो तरकारीहरू सबै राखिदिने। त्यसको पछि यो नयाँ खाना यो किचनबाट निस्केको यसको माथि अलिकति पुरानो फोहोरहरू पुरानो कुहिसकेको छोपिने हो। यस्तो सानो डन्डी दुईटा राख्ने। अनि अर्को बाटा यस्तै पाल पारेको बाटा हुन्छ, त्यो माथि राखिदिने। त्यो बाटाको लागि पनि हरेक तीन तहसम्म राखेर यस्तो सानो एउटा गडनाहरू लाइटमा बस्नु सक्दैन, उनीहरूले सकेसम्म अँध्यारो ठाउँ चाहिन्छ। मिले मजा यो टोस्टर तल्लो राखिदिने। त्यसको माथि एउटा अर्को कपडा जस्तो भिजेको सामानले छोपेर राखिदिने। बस यो मल सबै मेरो यहीबाट निस्केको मलहरू हो। यसमा अब गाडो पनि छल्दैछ ल। यसमा पनि सानो सानो बच्चाहरू आइराखेको हुन्छ। compost can be something.
2 तल्ला राखेको छ। यहाँ यो घडौलाको मल फर्मी मल भन्छ। यो अहिले निकाल्न लागेको हो। यो साधारणबाट पाल पारेर फर्मी भनेको यही हो, घडौला यहाँ आइराखेको छ। अब यसलाई यो घडौला लाइटमा बस्नु सक्दैन। एकछिन यस्तो पहाड जस्तो गरेर राख्यो भने सबै घडौलाहरू भित्रभित्र गइहाल्छ। यो जुन नकुहेको हामी फेरि बेडिङको लागि युज गरिदिन्छु। बेडिङ भनेको उनीहरूको बिछौना हो। यो मकैको ठुटाहरू यो अलिकति नपाकेपछि निकाल्नुको लागि यस्तो पिरामिडको जस्तो बनाइदियो भने अब यो घडौलाहरू सबै लाइटमा बस्नु नसकेले भित्रभित्र गएको देखिन्छ। अनि यो छेउछेउबाट आएको चाहिँ नि बिस्तारै मलको लागि हामी अलग गरिरहेको छौँ। यो फेरि यो यिनीहरू खान सिकेको छैन। खानेकुरा झाडिने छ। हाम्रो नर्मल घडौला भन्दा यो अलिकति फरक खालको छ। नर्मल घडौला उफ्रिन्छ, यिनीहरू उफ्रिँदैन। हुन मुखमा बस्ने बच्चाहरू सुत्दै यो घडौलासँग नडराउने भइसक्यो। माछाले खन्दैन, माछालाई खुवाउने है। ओ फोटो खिचेको ल माछाले खुवाउने है। माछा खुवाउने, माछा चरालाई खुवाउँछ, माछाले खुवाउँछ। नवीन भन्ने एकजना साथीको रूपले मैले भर्मी कहाँबाट आयो भन्दाखेरि बेङ्गलोरबाट आयो भनेर भन्यो। अनि त्यसपछि उसको घरैमा गएर मलाई चाहियो भने मैले जम्मा 600वटा भर्मी किनेको थिएँ। एउटा उसलाई 3-3 रुपियाँ हालेर सायद म भोला जस्तै लागेको थियो होला त्यो बेला। अब 2001 को 3 रुपियाँ भनेको त धेरै हो। 600 भनेको त्यो बेला अलिकति महँगै जस्तो लागेको थियो। तर यिनीहरूले काम गरेको देखेर त्यो 300 रुपियाँ घडौलाले मलाई मल किन्नु नपर्ने, मेरो जैविक वस्तुहरू सबै कुहिएर बाहिर फाल्नु नपर्ने, एउटा नगरपालिकालाई सुत्तै टेवा पुग्ने यस्तो हिसाब भएकोले मैले 2001 देखि 2020सम्म पनि अहिले मसँग घडौला कहिल्यै खाली भएन। तिनीहरू आफै मल्टिप्लाई हुँदै गइराखेको छ। मैले त धेरै साथीहरूलाई पनि घडौला सिद्धि पनि दिएर उनीहरूलाई इन्सपायर गर्न पठाइराखेको छु। घडौलालाई गुलियो चिज राख्नु हुँदैन, मासु राख्नु हुँदैन, अमिलो राख्नु हुँदैन। यो 3वटा बाहेक अरू सबै चिज खान्छ। कुहिने गल्ने चिज जे पनि यिनीहरूले 45 दिनभित्र खत्तम गरेर मल बनाइदिन्छ। अनि त्यही मल हामीले बोट बिरुवालाई राख्दाखेरि बोट बिरुवा पनि हाँसेको जस्तो फिलिङ हुन्छ।
त्यो एउटा बोरामा राखिराख्ने हो। पछि फेरि त्यही भित्र पनि बच्चाहरू ठुलो भएर राखेको हुन्छ। राख्नुभन्दा पहिला एकचोटि छानेर त्यही मल राख्ने गर्छु। जुन यिनीहरूको लागि यो सबभन्दा पहिलो बाटो एउटा चाहिन्छ, एउटा सुक्खा किसिमको बाटो चाहिन्छ। त्यो बाटामा पालसाल भएर मतलब पानी जम्न दिनु भएन। अनि त्यसको लागि एउटा कागज, न्युज पेपर, टिस्यु पेपर जुनै भए पनि कपडा, फाल्ने कपडा, त्यसको लागि एउटा 1 इन्ची 2 इन्ची जति बेडिङ भनेको खाट चाहिन्छ। खाट भइसकेपछि तिनीहरूले आराम राख्ने हो। अनि त्यसको पछि त्यो जुन सामान राख्ने हो, सामान राख्दाखेरि हामीले घरबाट निस्केको सामान, पुरानो सामानले एकचोटि छोप्नुपर्छ। अनि यो फोहोर राख्दाखेरि किराहरू पनि आउँदैन। अहिलेसम्म किराहरू पनि परेको छैन। खालि कमिलाले दुधजन्य पदार्थ, गुलियो पदार्थ, यति मात्र, अमिलो पदार्थ, यो 3वटा बचाउनु पर्छ। कहिले पनि गड्यौला खाली हुँदैन। यो अहिलेको न्यू जेनेरेसनलाई यो काम गराउन दिनु पायो भने हाम्रो पछिल्लो पुस्तालाई एकदम यो जैविकको प्रब्लम नहुन सक्छ। हुन त यो अलिकति राख्नलाई अलिकति मान्छेहरूलाई घाम नभएको ठाउँमा, शीतल ठाउँमा राख्नुपर्ने हुन्छ। सबैको मान्छेहरूको त्यस्तो नहुनु पनि सक्छ। तर पछिल्लो पुस्तालाई यो चिज नभइकन नहुने, यो घड्यौलाले मान्छेलाई टोक्दा पनि टोक्दैन। यो जस्तो सजिलो, ह्यान्डल गर्न सजिलो घड्यौला अरू छैन। यो जुन घड्यौला पालनको कसरी पाल्नुपर्छ सबै मान्छेलाई सिकाइदिनु पर्यो। हुँदा म अस्ट्रेलिया जाँदाखेरि मेरो छोरा कहाँ समेत घड्यौला पाल्न लगाएर त्यहाँ त $35 लिँदो रहेछ। बट्टामै पालेर ल्याएर घरमा राखिदियो। अहिले मेरो छोरा कहाँ घड्यौलाको खेती गरेर हरेक घड्यौलाको $5 बेच्नु पनि पुग्ने क्षमता पुगिसक्यो। त्यो यो घड्यौला त मल्टिप्लाई हुँदै जान्छ। त्यसकारण सबै मतलब घड्यौला भने के भनेर सबै मान्छेलाई अलिकति सिकाइदिएको भए राम्रो हुने हो।